तपाईले भौतिक रूपमा सोध्नुभयो भने सडक कति किलोमिटर बन्यो रेलवे लाइन कति बन्यो विद्युत कति उत्पादन भन्नुभयो भने सायद त्यति ठुलो अंकमा मैले भन्न सक्दिन होला तर एउटा कुरा के बुझ्नु पर्छ हामीले भने हामी सरकारमा आएपछि बल्ल संविधान कार्यान्वयनको प्रक्रिया सुरु भएको हो तीनै तहका सरकारहरुको राज्य सञ्चालनको विषयमा सरकारले अलि लामो समयसम्म काम गर्नु पर्यो हाम्रा विकासका आयोजनालाई अघि बढाउने काममा अहिले हामी अन्तिम चरणमा पुगेका छौँ सस्तो लोकप्रियताको लागि अथवा तत्कालीन लाभको लागि मात्र होइन दीर्घकालीन लाभको लागि यो सरकारले काम गर्ने सङ्केत देखियो त्यसकारणले हामीले सहयोग बढाउन सकिन्छ भन्ने धारणा आम रूपमा बहुपक्षीय र चाहिँ द्विपक्षीय दुवै प्रकारका यात्री निकायहरू संस्थाहरूमा यो चाहिँ धारणा विकास भएको छ त्यसैको प्रतिफल स्वरूप हो विश्व ब्याङ्कले सहायता बढाउने कुरा गरेको द्विपक्षीय सहायता दिने मुलुकहरूले पनि सहायता बढाउँछौँ भनिरहनु भएको छ अत्यन्त उहाँहरू उत्साहित हुनुहुन्छ खास गरी दुई तिनवटा क्षेत्रहरूमा हामीलाई अलिकति बढी स्रोतको अभाव हुने क्षेत्र सडक हो त्यसमा अनि केही मात्रामा यो टनेलसँग सम्बन्धित निर्माणमा केही मात्रामा चाहिँ रेलमा पनि र अरू केही विद्युतको त केही आयोजनाहरू हामीले प्रसारण लाइन र उत्पादन समेतमा उहाँहरूले बढी चासो र इच्छा प्रकट गर्नुभएको छ हामी त्यसबाट आशावादी छौँ सायद हामी अहिले 350-350 अर्बको बिचमा विदेशी सहायता परिचालन गरिरहेका छौँ हामीलाई वर्षको 500 अर्ब पनि परिचालन नगरिकन पुग्दैन त्यसैले आगामी वर्ष 500 अर्ब विदेशी सहायता पुर्याउने वार्षिक रूपमा परिचालन गर्न पुर्याउने गरी अहिले हामी काम गरिरहेका छौँ नभए हाम्रो बजेटको आकार हाम्रो राजस्वले मात्रै बढाउन सक्ने स्थिति रहने सदाचार नीतिबारे चाहिँ यो सरकारलाई थाहा छैन मैले अहिलेसम्म म त्यसमा त्यो छ अरे भन्ने सबै उहाँहरूले भन्नुहुन्छ सरकारलाई यो प्रक्रियै थाहा छैन त्यसो भएर यसमा उहाँहरूले हामीले यो सरकारले सुरु नै नगरेको बहसै न अघि नबढाएको विषयमा उहाँहरूले बढी तर्क गरिरहनु भएको जस्तो बुझ्छु मैले यो सदाचारको विषय सरकारले सुन्दैन तर सुशासनको कुरामा त सरकारलाई फेरि उहाँहरूले सहयोग त गर्नु पर्यो नि हामी सुशासन चाहन्छौँ भन्दा हामी के सरकारमा मात्रै सुशासन चाहने हो कि हामीलाई निजी क्षेत्रमा सुशासन चाहिँदैन कि हामीलाई गैर सरकारी क्षेत्रमा सुशासन चाहिँदैन र कि हामीलाई चाहिँ विकास सहायता गर्ने मुलुकहरूको पनि आफ्नो पनि सुशासन चाहिँदैन यसमा त फेरि उहाँहरूको विरोध होइन होला नि समग्रमा सुशासनका सबै सरकारवालाहरूको बिचमा त त्यसमा त हाम्रो प्रतिबद्धता त हुनुपर्छ तर यदि यस विषयमा सुशासन कायम गर्न के गर्नुपर्छ भन्ने विषयमा सरकारले एकलौटी निर्णय गर्दैन हामी छलफल गर्छौँ बहस गर्छौँ कसो गर्दाखेरि सुशासनका हाम्रा साझा मुद्दाहरू सम्बोधन हुन्छ भनेर जान्छौँ त्यसो हुनाले उहाँहरूले अहिले यसमा शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकतै म देख्दिनँ हामी मुलुकको राष्ट्रिय हित सार्वभौमिकता अखण्डता नागरिकहरूको सर्वोपरि सुरक्षा रक्षा अथवा चाहिँ कल्याणकारी कामहरू गर्ने कुरामा सबैले त्यही रूपमा काम गर्नु भएन र कसैले अपारदर्शी ढङ्गले अस्वस्थ ढङ्गले कुनै संस्था कुनै निकायले र कुनै पनि भनौँ न एकाइले त्यस्तो काम गर्छ भने त्यो त राज्यको कर्तव्य पनि त हुन्छ नि कतिपय अवस्थामा कतिपय संस्थाहरूले मर्यादाभन्दा बाहिर गएर काम गरेको त हामीसँग प्रमाणहरू पनि छन् नि होइन पहिला त म केही बायोलेटरल्सको कुरा गर्न चाहन्छु म संयुक्त राज्य अमेरिकाको भ्रमण गरेँ त्यो गर्दाखेरि वर्ल्ड ब्याङ्कको भ्रमणमा मैले युएसआइडीको प्रमुखलाई पनि भेटेँ एमसिसीको प्रमुखलाई पनि भेटेँ उहाँहरू नेपालमा नेपालले अहिले लोकतान्त्रिक प्रक्रियाले निर्वाचित भएर आएको सरकारले गरेका काम गर्न थालेका कुराहरूमा हाम्रो पूर्ण समर्थन छ हामी सहायता बढाएर पनि लिएर जान चाहन्छौँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको काम छिटो अघि बढाउँ 50-55 अर्ब रुपियाँको अनुदानको विषय छ त्यसै गरी युएसआइडीले पनि हामी थप सहयोग गर्न तयार छौँ भनेर मैसँग एक चाहिँ आम्ने सामनेकै बैठकमा भन्नुभएको छ अहिले स्विजरल्यान्ड जर्मनीहरूले थप सहयोग गर्छौँ भनेर हामीसँग केही सम्झौताहरू पनि हामी अघि बढाउँदैछौँ युको पनि थप केही सहायता हामीले प्राप्त गरेकै छौँ यो बेला हामी नै सरकारमा आएपछि अहिले पछिल्लो चरणमा उहाँहरूले सहायता हामी थप्छौँ अहिले हो नेपाललाई सहयोग गर्ने राम्रो मौका हो भनिरहनु भएको छ अब कूटनैतिक क्षेत्रमा बाह्य सम्बन्धका क्षेत्रमा
नेपाल र उहाँहरुको पोजिसन काही मिल्या छैन भने एउटा छलफलको विषय बन्ला तर आर्थिक सहयोग गर्ने कुरामा र प्राविधिक सहयोग लिने कुरामा उहाँहरुले हामीलाई अत्यन्त पहिले भन्दा धेरै सहयोग गर्नुभएको छ निजगढ विमानस्थलको कुरा भएको कमसेकम 15 वर्ष त भयो त्यो बेला हामी नै सरकारमा त थिएनौ पनि होला तर अहिलेको चासो भनेको मात्रै के हो भने जति न्यूनतम आवश्यक छ त्यति मात्रै रुख काट्नुस् विमानस्थल चाहिँ बनाउनु पर्छ तर बनाइरहँदाखेरि वातावरणलाई चाहिँ धेरै नबिगार्नुस् है भन्ने एउटा तर्क विमानस्थल आफैमा व्यावसायिक रूपले सम्भव हुँदैन त्यसो भएको हुनाले निजी क्षेत्रलाई दिने हो भने उसलाई चाहिँ त्यही छेउमा एउटा चाहिँ सेटेलाइट सिटी शहरी क्षेत्र विकास गर्नलाई जमिन उपलब्ध गराउनु पर्छ जसले गर्दा उसले विमानस्थलमा भएको खर्चको क्षतिपूर्ति उसले चाहिँ त्यो व्यावसायिक रूपमा लिन सक्छ भन्ने एउटा मान्यता थियो त्यो मान्यतामा यो सरकार अहिले छैन दुईवटा रनवे भएको विमानस्थलको परिकल्पना हो हामी अहिले त्यसमा पनि जानु पर्दैन हामी अहिले चाहिँ प्रोभिजन दुईटै रनवेको हुन्छ तर एउटा रनवेको भएर हेरौँ ट्राफिक कस्तो हुन्छ त्यसको आधारबाट जसलाई हामी डेभलपरलाई दिन्छौँ उसले नै दोस्रो रनवेको पनि आवश्यकता ठान्यो भने त्यसपछि गर्ने कुरा हो त्यसैले बुढी गण्डकीको विषयमा केही ठुला आयोजनाहरू यस्ता हुन्छन् जुन आयोजनाहरू हामीले प्रतिस्पर्धा गराउँदाखेरि पनि दोहोरिएर तिनै आउने गर्दछन् हामीलाई सम्झना होला माथिल्लो कर्णाली अथवा अरुणको कुराहरू हामीले किन एउटै कम्पनीलाई दिनु पर्यो भन्दा त प्रतिस्पर्धामा पनि त्यही चाहिँ समय मात्रै खेर गयो पछि उनीहरूलाई नै दिनु पर्यो कसैले इच्छा देखाए पनि पछि उनीहरू योग्य ठहरिएनन् अब बुढी गण्डकी मूलत हामीले बनाउने हो हामीले बनाउने हो भनेको मतलब के हो भने हामीले ठेक्का दिएर बनाउने हो निर्माण र चाहिँ त्यसको लागि ऋण खोज्ने कुरो हो त्यसको डिजाइन ड्रइङ त्यसको वित्तीय व्यवस्थापनमा सरकारको नियमनकारी भूमिका त रहन्छ नि र यो कुनै टर्नकी प्रोजेक्ट जस्तो सोझै जति दायित्व वर्ष पर्छ भोलि एकैचोटि बेहोर्ने कुरा चाहिँ होइन र अहिले पछिल्लो चरणमा उनीहरूले चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ इच्छा जाहेर गर्नुभयो ठिकै छ तपाईँहरूलाई मौका दिने भनेर त्यो भनिहाल्छ